नमस्कार. मेरो चित्रकलाको सुरुवातको कुरा गर्दाखेरि, यसो विचार गर्दाखेरि, मेरो बाल्यकालमा तत्कालीन समाजमा यो ओम नमो बागेश्वराय भनेर पहिला त्यो मन्त्र सिकाउने रहेछ. अ आ ई अथवा एबिसिडी पढाउनुभन्दा अगाडि यो मन्त्रबाट चाहिँ अक्षर राम्रो गर्ने, अक्षर सिकाउने त्यो परम्परा त्यो समाजमा थियो. तर त्यो समाजले चाहिँ अक्षराम्बमै बोधिसत्व मञ्जुश्रीको चाहिँ कुरा सिकाएर तत्कालीन आध्यात्मिकतिर लाने चाहिँ तत्कालीन समाज रहेछ. सायद चाहिँ त्यो बेलाको चाहिँ प्रभाव मलाई परेको हुनसक्छ, किनभने हाम्रो घरमा विभिन्न चित्रहरू लेख्नु पर्थ्यो र ती चित्रहरू चाहिँ चित्रकारले लेखेपछि पूर्ण हुन्छ र त्यसबाट पुण्य पाउँछ भन्ने तत्कालीन समाजमा चाहिँ त्यो विश्वास थियो. त्यही भएर घरमा त्यो चित्रकलाको वातावरण पनि थियो. अनि अर्को जुन यो मन्दिरमा पूजाआजा गर्दाखेरि जाने दिनौँ, जस्तो हाम्रो घरमा चाहिँ रक्त चन्दन त्यो आफै कोटेर आफैले बाँधेको धुपहरू लिएर पूजा राखेर मन्दिरहरूमा पूजा गर्न जानुपर्थ्यो. त्यसमध्ये मलाई चाहिँ अति नै सम्झना भएको यो चाहिँ सेतो मच्छिनाथको मन्दिरमा चाहिँ त्यहाँ पूजा गर्न जान्थ्यो, त्यही चन्दन अक्षताहरू चाहिँ राखेर. अनि त्यो बेला चाहिँ बिहान पख सेतो चमरले चाहिँ त्यो सेतो बोधिसत्वको चमक अनुहार चमरले चाहिँ हम्काउँदाखेरि त्यो सम्झना चाहिँ मलाई अहिलेसम्म पनि अमित छाप छ. पौभा कला सिर्जनाको गर्नको लागि आध्यात्मिक ज्ञान, कला शिल्प अनि संस्कृति यी कुराहरू चाहिँ नभई हुँदैन. र यसको लागि अर्को अनिवार्य कुरा चाहिँ अनुशासन हो. धार्मिक कला भनेर चाहिँ एउटा चाहिँ स्वतन्त्र छैन भन्ने एउटा पनि कुराकानी हामी सुन्छौँ, तर वास्तवमा चाहिँ यो स्वतन्त्र नभएको होइन. हामी चाहिँ यसमा भएको स्वतन्त्र एकदम बृहत् स्वतन्त्र हो, जुन चाहिँ अनुशासन सहितको फ्रिडम हो. अनुशासन बिना चाहिँ यो चित्रकलाको चाहिँ सृजना सम्भव हुँदैन. यो चित्र सृजना गर्दाखेरि यो चित्र हेरेर मेरो चित्र हेरेर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने, पहिला मेरो चित्रलाई हेर्दै रङबाट आकर्षित होस्, जुन चाहिँ संवाद होस् कला हेर्ने र कला दीर्घामा रहेको चाहिँ चित्रको आपसमा संवाद होस् र एकछिन मात्रै त्यो कला हेरेर आफूलाई बिर्सिन सकिएको खण्डमा म चाहिँ आफूलाई एकदम सफल ठान्ने भाग्यमानी ठान्छु. र कलालाई मात्र यो एउटा परम्परागत सिप हो, एउटा सृजना चित्र सृजना मात्रै हो भनेर चाहिँ अलिकति नपुग्ने हुन्छ. यसभित्र हाम्रो पृष्ठभूमिमा सामाजिक परिवेश, संस्कृतिहरू र धर्म दर्शनका कुराहरू, थुप्रै कुराहरू यस सँगसँगै आउँछ. र यो चाहिँ कला भनेको चाहिँ मात्र कला मात्रै होइन कि, यो कला एउटा जीवन हो. हामी सुखसँग कसरी जिउने भन्ने कुरा पनि यो कलाले सिकाउँछ जस्तो मलाई लाग्छ. मेरो एकल कला प्रदर्शनी गरेर यो मोना म्युजियमले मलाई ठुलो गुण लगाइदिएको छ, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु. यो म्युजियमका डाइरेक्टर राजन साकेज्यू, उहाँले क्युरेटिङ गरेर यो परिकल्पना गरेर यो प्रदर्शनीलाई चाहिँ यहाँसम्म ल्याइदिनु भयो, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु. त्यस्तै सगुनी सिंहज्यूले, उहाँले चाहिँ विभिन्न पत्र पत्रिकामा विभिन्न लेखहरू प्रकाशन गरेर यो प्रदर्शनी र यो मेरो चित्रको बारेमा चाहिँ समाजमा ल्याइदिनु भएकोमा म उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु. र मेरो बारेमा सानो किताब प्रकाशन गरी र त्यसको लागि अनुसन्धानमा लेखहरू लेखिदिने र विभिन्न फोटोग्राफी इत्यादि गरेर सम्पादन गरिदिने मनिषज्यू अनि उर्सुला मानन्दरज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. र
management monami management hedine jenisa bhajan jula pani ma dhanyabad din chahanchu ra sathai pratyaksha apratyaksha yasma sahyog garne sabai prati ma aabhar byakta garna chahanchu ra yo pradarshani ko lagi chai yadi sankalan karta mera chitra haru chai sankalan gare rakhinu bhayeko विभिन्न व्यक्तित्वहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु उहाँहरूले चाहिँ आफ्नो सङ्कलनबाट चाहिँ यो चित्र मलाई पैँचो नदिनु भएको भएदेखि यो सम्भव थिएन र यसको लागि चाहिँ पृथ्वीबहादुर पाण्डेज्यू दीपक साक्यज्यू मचारत्न महर्जनज्यू रत्नकाजी म साक्यज्यू दीप लामाज्यू कृतार्थ साक्यज्यू आदि आदि भए कसै कसैको नाम मैले बिर्सेँ भने क्षमा गर्नुहोला सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र मेरो 108 चित्र लोकेश्वरको 108 लोकेश्वरको चित्र जुन जापान खान्जोइन म्युजियममा सङ्कलन भएको हो तर त्यहाँको डाटा उपलब्ध गराइदिनु भएकोमा खान्जोइन म्युजियमप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र यो प्रदर्शनीको लागि म मेरो यो सफलताको लागि म आफैले मात्र केही गर्न सक्दै होइन सबैले जुन मलाई सहयोग गरेर यहाँसम्म ल्याइदिनु भयो र मेरो बाल्यकालदेखि सबै मलाई यहाँसम्म ल्याइ पुर्याइदिने र सबैप्रति म चाहिँ